मम्मीले सङ्घर्ष गरेर हुर्काउनु भयो, एउटा राम्रो शिक्षा दिनुभयो कि हामीले धैर्य गर्नुपर्छ, कसैसँग बदला लिनु हुँदैन। हामीसँग थियो सम्पत्ति, हामीले लडेर लिएको भए सक्थ्यौँ, तर हामी लड्यौँ। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो यस युट्युब च्यानलमा। दर्शकबिन, आज हामी तपाईँलाई नेपालकी एक प्रतिभाशाली साथै सबै नेपालीहरूको मनमुटुमा बस्न सफल आशा खड्का, भुन्टी अर्थात् कान्छीको वास्तविक जीवनमा बितेका केही सङ्घर्षमय जीवनी अर्थात् उनी यहाँसम्म आइपुग्दा के कस्ता दुःख कष्टहरू भोग्नु पर्यो, यसै बारे सोही विषयमा चर्चा गर्न गइराखेका छौँ। दर्शकबिन, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला, र साथै यदि तपाईँले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, र साथै यो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली कलाकारिताको क्षेत्रमा आशा खड्काको कुनै बयान गरिराख्नु नपर्ला। नेपाली हास्य टेलिसिरियल हर्के हलदारको सुकुमाया पात्रबाट चर्चामा आएकी आशा खड्का अहिले उनी टेलिसिरियलमा मात्र सीमित नभई विभिन्न म्युजिक भिडियोमा समेत अभिनय गर्दै आएकी छिन्। आशा खड्काको बाल्यकालदेखि नै शान्त, ज्ञानी र एकदमै मेहनती स्वभावकी थिइन् भने उनको बाल्यकाल दोलखा जिल्लाको एक सामान्य परिवारमा बितेको थियो। उनी सानैदेखि मेहनती र कर्मशील थिइन् र सबैलाई सहयोग गर्ने भावना उनमा थियो। तर दर्शकबिन, भगवान्ले उनलाई अहिलेको जस्तो धन सम्पत्ति भने दिएको थिएन, तर उनले अहिले यो ठाउँसम्म आइपुग्दा धेरै सङ्घर्ष, मेहनत र धेरै दुःखहरू गर्नु परेको थियो। उनको बाल्यकाल भने उनका साथीहरू जस्तो रहेन। उनका साथीहरू राम्रो खान्थे, राम्रो लगाउँथे, तर आशा खड्कालाई भने त्यो कुनै पनि कुरामा रुचि थिएन। दर्शकबिन, उनको गाउँमा उनका साथीहरूको बर्थडे हुँदा उनलाई र उनको आमालाई बोलाउने गरिन्थ्यो, र केक काटेको र रमाइलो गरेको देख्दा उनको आमा सोच्ने गर्थिन्, मैले पनि मेरो छोरीलाई यसरी नै बर्थडे मनाउन पाए पनि कति रमाइलो हुन्थ्यो होला भन्दै मनमनै आमाले बताएकी थिइन्। आशा खड्का भन्छिन्, बाल्यकालमा मैले मेरो जन्मदिन कहिल्यै मनाएन, सबै पैसा नभएको कारणले हो भन्दै यति बेला आशा खड्काले एक इन्टरभ्यूमा बताइसकेकी छन्। तर एक दिन उनकी आमाले केही पैसा जम्मा गरेर छोरीको बर्थडे मनाउने निर्णय गरिन् र मनाइन् पनि। आशा खड्काले सो क्रममा 18 वर्षको उमेरमा बर्थडे मनाएकी थिइन् र उनको बाल्यकाल यसरी नै दुःख पीडाका साथ बितिरहेको थियो। त्यसपछि आशा खड्का र आशा खड्काकी आमा दोलखाबाट काठमाडौँ आउने निर्णय गरेर काठमाडौँ आएका थिए। दर्शकबिन, आशा खड्का बताउँछिन्, काठमाडौँ आउँदा मसँग सम्पत्ति भनेकै एक जोड कुर्ता र एक जोड सुरुवाल मात्र थियो। अरू न त धन न त सम्पत्तिको साथ न त कसैले सहयोग पनि गरेका थिए, मात्र उनकी आमा थिइन्। उनलाई भौतिक दुःख भन्दा पनि शारीरिक पीडाले सताइराखेको थियो। काठमाडौँ आए पनि उनीहरूले धेरै दुःख र सङ्घर्ष गर्नु पर्यो, धेरै दुःख कष्ट भोग्नु पर्यो। त्यसपछि आशा खड्का केही समयका लागि काम गर्न थालिन्। पछि उनले काम गरे बापत पारिश्रमिक पाइन् 1000 रुपियाँ। हो दर्शकबिन, उनले महिनाको 1000 कमाएर आफू एवं आफ्नो आमालाई पालेकी थिइन्। त्यसै गरी काम गर्दै पैसा कमाउँदै उनका दुःख दिनहरू यसरी नै बित्दै गए र आमा र उनको गुजारा चलिरहेको थियो। एक दिनको कुरा हो, उनी एकजना मानिससँग सुटिङ हेर्न गइन्। त्यसै क्रममा रातो पिरोका डाइरेक्टर राजु मास्टरसँग भेटेकी थिइन् र सो सिरियलमा प्रवेश गरिन् र उनले सो सिरियलमा काम गर्ने अवसर पनि पाइन्। बिस्तारै उनलाई धेरै दर्शकहरूले मन पराउन थालेपछि उनको हर्के हलदारमा यात्रा सुरु भएको थियो। त्यसको 2-3 एपिसोड पछि झ्याइकुटी झ्याइमा पनि काम गर्ने अवसर प्राप्त गरेकी थिइन्। समय बित्दै गयो, उनलाई धेरै दर्शकहरूले चिन्न र मन पराउन थाले। पछि गएर उनले म्युजिक भिडियोमा पनि अभिनय गर्न थालिन्। समय बित्दै गयो, कारणवश उनले हर्के हलदार र अन्य सबै सिरियलहरू छोड्न बाध्य भइन्।
केही समयपछि आफ्नै सृजनामा उनले भुन्टी भन्ने सिरियल बाहिर निकालिन्। त्यसपछि उनलाई यति धेरै दर्शकहरूले माया गर्न थाले कि त्यसको सीमा नै रहेन। त्यसपछि उनले कान्छी सिरियल पनि निकालिन्। कान्छी र भुन्टी सिरियल यति धेरै चर्चामा आएका छन् कि अहिले राम्रा राम्रा नाम चलेका सिरियलहरूलाई पनि कान्छी र भुन्टीले पछाडि पारेका छन्। दर्शकबिन आशा खड्का बताउँछिन्, म चाहन्छु मेरो माध्यमबाट राम्रो सन्देश जाओस् सक्ने गरेकी छु र दर्शकहरूप्रति एकदमै कृतज्ञ छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि मैले गरेका कामहरूलाई माया गरिदिनु होला भन्दै एक इन्टरभ्यूमा आशा खड्काले बताइसकेकी छन्। दर्शकबिन हामीहरू सबैको तर्फबाट अझै पनि त्योभन्दा धेरै सफलता मिलोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन्छौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईँको आफ्नो अमूल्य प्रतिक्रिया छोड्न नभुल्नुहोला। र साथै यदि तपाईँले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। तपाईँ सबैको जय होस्। नमस्कार।